यतिखेर नेपालीहरूको दोस्रो ठूलो पर्व तिहारको लास्छ। गाउँदेखि सहर बत्तीले झिलिमिली छ। लक्ष्मी पूजा गरेसँगै देउसी भैलो सुरु भइसकेको छ। तिहारको लासमा राष्ट्रपति निवासमा पनि बालबालिकाहरूको एक टोलीले परम्परागत देउसी भैलो खेलेको छ। दौरा सुरुवाल र नेपाली टोपी त्यसै गरी गुन्यो चोली सारीको पहिरनमा सजिएका देउसे टोलीले परम्परागत शैली झल्कनी गरी देउसी भैलो भट्ट्याएर खेलेका हुन्। टोलीले मादलको साथमा देउसीको बीचबीचमा साङ्गतिक झाँकी मिसाउँदै देउसी खेले। कलाकारहरूले जाग लम्क चम्कहे नौजवान हो लगायतका केही राष्ट्रप्रेमको भावना झल्किने गीतहरू पनि प्रस्तुत गरे। बाल मन्दिरका बालबालिकाहरूले नृत्य पनि प्रस्तुत गरे। देउसी भैलोसँगै प्रस्तुत भएका सबै साङ्गीतिक तथा सांस्कृतिक प्रस्तुतिहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले निकै चाखफुड रूपले हेर्नुभयो। प्रस्तुतिहरू सकिए लगतै देउसी टोलीलाई नाङ्लोमा राखेर राष्ट्रपतिले दान दिनुभयो। देउसी भैलोसँगै यतिखेर तिहारको रौनकता छ। परम्परागत देउसी भैलोको आफ्नै विशेषता भए पनि पछिल्लो समय विभिन्न खालका गीत सङ्गीतहरू बजाएर देउसी भैलो खेल्ने क्रम भने बढ्दै गएको छ। राज्य खबरका लागि खबर ब्युरो।